नमस्ते नमस्कार पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा र आज फेरि पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा फेरि पनि एउटा सोसल अर्निङ साइट सोसल वेबसाइटको बारेमा कुरा गर्नेछु जस्ट लाइक हाइड कर्नर फेसबुक भन्नुहुन्छ जसरी फेसबुक चलाएर फेसबुक चलाउनुहुन्छ त्यसरी नै हजुरले त्यो चलाउनु पर्ने हुन्छ र त्यहाँबाट हजुरले अर्न गर्न सक्नुहुन्छ र यो हाइड कर्नर रहेको छैन यो छुट्टै एप रहेको छ हाइड कर्नर नभएर एउटा हाइड कर्नर जस्तै छुट्टै वेबसाइट रहेको छ जसको बारेमा आज म भन्ने छु र यसको साइन अप लिङ्क हजुर डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ र यो वेबसाइटमा चाहिँ हजुर सजिलै अर्न गर्न सक्नुहुन्छ जस्ट लाइक लाइक हाइड कर्नर र यसमा हजुर लाइक गर्न सक्नुहुन्छ लाइक हजुरको लाइक्स कमेन्ट्स एउटा पोस्ट गर्नुभएको हरेक कुरोको हजुरले पोइन्ट्स पाउनुहुनेछ र त्यो पोइन्ट्सको रिडिम गरेर आई मिन रिडिम त गर्नुपर्ने हुँदैन डाइरेक्टली हजुरको यो माई अर्निङ्समा त्यो पोइन्ट्सहरू जानेछ र यो वेबसाइट रहेको छ लाइभ अर्न भनेर र यो वेबसाइटमा हजुर रिफर गर्न पनि अर्न गर्न सक्नुहुन्छ र यो रिफरको लागि यता स्लाइड यता जानु होला र यहाँ जुन यो तीनवटा हेर्दै हुनुहुन्छ यो जुन थ्री डट हेर्दै हुनुहुन्छ यसमा क्लिक गर्नु होला र यहाँ क्लिक गरेर यता आउनु होला र सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि अब हजुरको हाम्रो यो सेटिङ खुल्दैछ अब सेटिङ खुलिसकेको छ र सेटिङमा यहाँ तल जानु होला र सेटिङमा माई एफिलिएट्समा हजुरले आफ्नो रिफरल लिङ्क पाउन सक्नुहुन्छ यो माई एफिलिएट्समा गएर हजुरले आफ्नो रिफरल लिङ्क पाउनुहुनेछ माई एफिलिएट्समा जानु होला र माई एफिलिएट्समा हजुर हेर्न सक्नुहुन्छ यहाँ मेरो रिफरल लिङ्क देखाएको छ livearn.io को यसरी हजुरले आफ्नो रिफरल लिङ्कबाट आफ्नो फ्रेन्डलाई इन्भाइट गर्नु भएमा हजुरले हजुरको फ्रेन्डले जोइन गर्यो भने हजुरले चाहिँ $0.05 पाउनुहुनेछ र यसको हाम्रो विथड्रल मेथड हाम्रो नेपालको लागि चाहिँ स्क्रिल चाहिँ सजिलो रहेको छ हुन त पेपलमा पर्फेक्ट मनीमा स्क्रिलमा र बिटकोइनमा यी चारवटा अप्सनहरूमध्ये कुनै पनिमा हजुर यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ हजुर कुनै पनिमा विथड्र गर्न सक्नुहुन्छ र यसको मिनिमम विथड्रल भनेको $5 मात्र रहेको छ र म हजुरलाई यसको पेमेन्ट प्रुफ पनि देखाउन चाहन्छु र हजुरले चाहिँ यो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट चाहिँ साइन अप गर्नु होला र हजुरले स्क्रिलको एकाउन्ट अझसम्म बनाउनु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ स्क्रिलको एकाउन्ट साइन अप गर्ने त्यहाँ गएर हजुर साइन अप गर्न सक्नुहुन्छ र हजुरलाई म पेमेन्ट प्रुफ देखाइदिउँ म हजुरलाई यहाँ मैले स्क्रिनसट गरेको छु एउटा साथीको पेमेन्ट प्रुफ यहाँ $6.45 को रहेको छ हेर्न सक्नुहुन्छ यो 6.45 यो एकाउन्ट हेज बिन क्रेडिटेड विथ द USD $6.45 भएर आज प्लस यहाँ पनि यो यसको पनि रहेको छ यो पनि हेर्न सक्नुहुन्छ $6.45 स्क्रिल एप्रुभड जस्ट 1 डे अगो र यसले चाहिँ पेमेन्ट पनि एकदमै छिटो दिने गर्छ त्यसैले चाहिँ चाँडोभन्दा चाँडो यसमा साइन अप गर्नुहोला र चाँडोभन्दा चाँडो अर्न गर्ने मौका पाउनुहुनेछ हजुरले चाँडोभन्दा चाँडो अर्न गर्नुहोस् हस्त आजको लागि यति नै अर्को भिडियोमा फेरि पनि भेटौँला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला हस्त धन्यवाद।